हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त। र यसको चाहिँ आज हामी च्याप्टर 3 को चाहिँ पार्ट 3 मा रहेका छौँ। र पार्ट 3 मा चाहिँ रहे चाहिँ आज चाहिँ हामी विशेष गरी जुन हाम्रो प्राइसिङ अलाउन्स र डिस्काउन्ट्सको चाहिँ बारेमा हामी पढ्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नुहोला र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब हामीले चाहिँ यसभन्दा अघिका क्लासेसमा यो जुन हाम्रो प्राइस र प्राइसिङको बारेमा हामीले अलरेडी हेरिसकेका छौँ र साथै जुन हाम्रो प्राइसिङको चाहिँ यसरी अब्जेक्टिभ पनि हामीले हेरिसकेका छौँ र जसको चाहिँ जुन हाम्रो प्राइसिङको अब्जेक्टिभ हुन्छ हो त्यो अब्जेक्टिभको बारेमा पनि हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र साथै इम्पोर्टेन्सको बारेमा र यसलाई चाहिँ यदि हजुरहरूले कभर गर्नु भएको छैन भनेदेखि पहिला त्यो कभर गर्नु होला, त्यसपछि यो क्लास चाहिँ आजको चाहिँ अटेन्ड गर्नु होला है त। र आज चाहिँ विशेष गरी हाम्रो यहाँ टपिक रहेको छ। यसमा हाम्रो जस्तै हामीले सुनिरहेका हुन्छौँ, नर्मली हामीले पनि लिइरहेको हुन्छ। जस्तै हाम्रो कुनै पनि सामान खरिद गर्दाखेरि हामीले जस्तै जस्तै लुगा किन्न गयो, लुगाको चाहिँ पसलेले चाहिँ त्यो लुगाको चाहिँ कति भन्यो त 1500 भन्यो र है त। कति भनेछ भन्दाखेरि हाम्रो 1500 भनेको छ पैसा है। तर यसमा अब के हुन्छ त, अब 1500 त हामीले के भन्छ 1500 हामी तिर्दैनौँ, यसमा त हजुरले 300 घटाउनु पर्छ है। 300 घटाउनु पर्छ अथवा यसरी 20% घटाइदिनुपर्छ, डिस्काउन्ट दिनुपर्छ हामीलाई 20% अथवा 300 चाहिँ डिडक्सन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ है त। र यसरी चाहिँ अब हामी जम्मा 1200 मात्रै तिर्ने है भन्ने कुरा भयो। 1200 मात्रै तिर्ने भन्ने कुरा भयो। र साथै अब के भन्छ त भन्दाखेरि जस्तै हामी 20% डिस्काउन्ट दियो भनेदेखि हामी के हुन्छ 80% है, 80% मात्रै तिर्ने, बाँकी 20% डिस्काउन्ट भने चाहिँ यस्तो कुरा गर्छ हो। त्यो भनेको चाहिँ हाम्रो के भयो त प्राइसमा अर्थात् मूल्यमा चाहिँ हाम्रो दिएको छुट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। त्यो कुराहरू चाहिँ आज हामी त्यसको बारेमा हेर्छौँ है त। र साथै जुन हाम्रो प्राइसिङ अलाउन्सेसहरूको बारेमा पनि हामी हेर्छौँ। र अब नर्मली के छ भन्दाखेरि जुन हामीले जुन फेयर प्राइस एउटा हुन्छ मार्केटमा हो, यो जुन यो फेयर प्राइसकोमा पनि सर्टेन पर्सेन्टेज डिस्काउन्ट दिएर होस् अथवा यो जुन अलाउन्सेसहरूको कारणले गर्दाखेरि पनि हाम्रो यो प्राइसमा अर्थात् मूल्यमा चाहिँ के हुन्छ त समायोजन अर्थात् मूल्यमा चाहिँ एडजस्टमेन्ट चाहिँ हुने गर्दछ, जसलाई हामीले प्राइसिङ एडजस्टमेन्ट पनि भन्न सक्छौँ है त। एडजस्टमेन्ट इन प्राइस भनौँ न हो, त्यो कुरा रहेको छ। यसरी चाहिँ एडजस्ट है त, एडजस्टमेन्ट इन प्राइस चाहिँ गरिरहेको हुन्छ है त। र यसरी चाहिँ जुन अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ जुन प्राइसिङ एडजस्टमेन्ट चाहिँ विशेष गरी चाहिँ कसरी गर्न सकिन्छ भन्दा कि त हाम्रो डिस्काउन्ट दिएर कि त हाम्रो अलाउन्सहरू दिएर। यति चाहिँ हजुरहरूले नर्मली चाहिँ बुझ्नु होला। यसरी चाहिँ हाम्रो कुनै पनि मूल्यलाई चाहिँ समायोजन गर्न सकिन्छ, डिस्काउन्ट दिएर होस् अथवा अलाउन्सेसहरू दिएर होस् है त। र विशेष गरी चाहिँ हाम्रो यो जुन प्राइसहरू अर्थात् मूल्यमा चाहिँ बढाउने अथवा घटाउने काम चाहिँ हाम्रो डिस्काउन्ट दिएर हुन्छ कि अथवा अलाउन्सहरू चाहिँ दिएर हुन्छ, त्यसरी चाहिँ गर्न सकिन्छ। र आज चाहिँ मेन भनेको हाम्रो जुन टपिक रहेको छ जुन हाम्रो अलाउन्सेसहरू है त, प्राइसिङ अलाउन्सेसहरूको कुरा। प्राइसिङ अलाउन्सेसहरूको कुरा छ है त। यो जुन प्राइसिङ अलाउन्सेसहरू पनि विशेष गरी चाहिँ हाम्रो 2 वेजबाट चाहिँ गर्न सकिन्छ। नम्बर 1 है त, नम्बर ए भनेको हाम्रो के छ त ट्रेड इन अलाउन्स। ट्रेड इन अलाउन्स र नम्बर बीमा भनेको हाम्रो प्रमोसनल अलाउन्स है त, प्रमोसनल अलाउन्स। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो ट्रेड इन अलाउन्स र अर्को भनेको हाम्रो प्रमोसनल अलाउन्स चाहिँ यसरी चाहिँ रहेको छ। यो जुन ट्रेड इन अलाउन्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। र यति कुरा चाहिँ बुझ्नु होला, जुन हाम्रो प्राइसिङ अलाउन्सेस चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ धेरै तरिकाहरूबाट गर्न सकिन्छ, जसमा चाहिँ हाम्रो ट्रेड इन अलाउन्स भयो एउटा र अर्को भनेको हाम्रो प्रमोसनल अलाउन्स रह्यो। र अब यो जुन हाम्रो रहेको छ ट्रेड इन अलाउन्स है त, ट्रेड इन अलाउन्स भन्ने बित्तिकै के छ भन्दा चाहिँ जसले चाहिँ जुन हाम्रो प्राइसमा चाहिँ के गर्छ त रिडक्सन चाहिँ ल्याउने गर्ने गरिन्छ
है त। के को लागि चाहिँ रिडक्सन भन्दा चाहिँ जुन हाम्रो फर टर्निङ इन एन ओल्ड आइटम वेन बाइङ अ न्यू वान भन्ने कुरा चाहिँ रहेको छ। र यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो यो ट्रेड इन अलाउन्स चाहिँ नर्मली चाहिँ जस्तै हाम्रो मोटर बाइकहरूको लागि, टेलिभिजनहरूको लागि, त्यसै गरी प्रेसर कुकर एसेक्ट्राको लागि चाहिँ विशेष गरी चाहिँ युज गर्ने गरिन्छ है त। हाम्रो यहाँ रहेको छ ट्रेड इन अलाउन्स। ट्रेड इन अलाउन्सेस आर प्राइस है त, आर प्राइस रिडक्सन, आर प्राइस रिडक्सन given for turning in an old, right? Turning in an old item when buying a new one भन्ने कुरा भयो। र विशेष गरी चाहिँ यो चाहिँ हाम्रो जस्तै हाम्रो सामान्य जुन कमनली युज हुने जुन प्रोडक्टहरू हुन्छ नि, जसमा चाहिँ हाम्रो मोटर बाइकहरू भयो, टेलिभिजनहरू भयो, प्रेसर इत्यादि चाहिँ यी कुराहरू चाहिँ पर्ने गर्दछ है त। ट्रेड इन अलाउन्सेस है त आर कमन अन हाम्रो केमा भन्दा प्रोडक्ट। जस्तो केमा चाहिँ भन्दाखेरि हाम्रो नर्मल्ली चाहिँ प्रोडक्ट्स लाइक हाम्रो कस्तो भन्दा जस्तै हाम्रो मोटर बाइकको कुरा आउँछ है त। लाइक मोटर बाइक भयो। त्यसै गरी हाम्रो टेलिभिजन है त, टेलिभिजन भयो। त्यसै गरी हाम्रो प्रेसर, यी कुराहरू चाहिँ आउँछ है, प्रेसर कुकर एसेक्ट्रा। र अब हामी हेर्छौँ जुन हाम्रो ट्रेड इन अलाउन्सेस पछि अब अर्को हाम्रो के छ त, यसमा हाम्रो प्रोमोसनल अलाउन्सको कुरा आउँछ। यो प्रोमोसनल अलाउन्स भन्ने बित्तिकै चाहिँ के छ त है त, प्रोमोसनल अलाउन्सको कुरा आउँछ। जुन हाम्रो यो प्रोमोसनल अलाउन्स भन्ने बित्तिकै के छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो पेमेन्ट गर्ने अथवा प्राइसमा चाहिँ रिडक्सन गर्ने। किन भन्दा चाहिँ जस्तै अब नर्मली एउटा हाम्रो डिलर्सहरू हुन्छ नि, जसले चाहिँ विशेष गरी हाम्रो सेल्स गर्नको लागि र यसरी एडभर्टाइजिङ गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। हो उनीहरूलाई चाहिँ आज रिवार्डको रूपमा दिइने एउटा पेमेन्ट्स अथवा एउटा रिडक्सन इन द प्राइस भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र यो जुन हाम्रो प्रोमोसनल अलाउन्सेस चाहिँ जुन हाम्रो सेलरले चाहिँ दिने गर्दछ, जुन हाम्रो प्रोमोसनल सर्भिसेसहरू पर्फर्म गरेको भएको कारणले गर्दाखेरि है त, बायरलाई दिने हो नि त यो भनेको विशेष गरी। जस्तै हाम्रो डिलर्सहरूलाई चाहिँ अनि फ्री गुड्स दिने, त्यसै गरी हाम्रो रिटेलर्सहरूलाई एडभर्टाइजिङ अलाउन्सहरू दिने हो। यी सबै कुराहरू चाहिँ हाम्रो जुन प्रोमोसनल अलाउन्स अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। एकदमै ध्यान दिनु होला, हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै प्रोमोसनल अलाउन्स भन्ने बित्तिकै यहाँ रहेको छ यसमा प्रोमोसनल अलाउन्सेस है त। अलाउन्सेस आर पेमेन्ट्स अर प्राइस। पेमेन्ट्स अर हाम्रो के छ यसमा अर प्राइस रिडक्सन or price reduction to reward dealers for है त, dealers for dealers के को लागि भन्दाखेरि हाम्रो dealers for participating in advertising है त, participating in advertising and sales support and sales support programs भन्ने कुरा भयो। र अब अर्को शब्दमा भन्नुपर्दा है त, in other words
इन अदर वर्ड्स अ promotional है त a promotional allowance is a price reduction है त is a price reduction granted by a seller as payment है त as payment for promotional services है त services performed by कसले त भन्दाखेरि हाम्रो बायर्स। जस्तै एक्जाम्पलको लागि चाहिँ हाम्रो यसमा जस्तै डिलर्सहरूको लागि दिने एउटा हाम्रो फ्री गुड्सहरू है त त्यो पनि हाम्रो प्रमोसनल अलाउन्स चाहिँ रहेको छ। डिलर्सहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नको लागि दिन्छ है त। यसरी चाहिँ हाम्रो के भयो त फ्री गुड्स टु डिलर्स है त। र त्यसै गरी हाम्रो एडभर्टाइजिङ अलाउन्स टु रिटेलर्स एक्सेट्रा यी कुराहरू चाहिँ हाम्रो जुन प्रमोसनल अलाउन्स अन्तर्गत चाहिँ पर्यो है त। यो भयो हाम्रो प्राइसिङ अलाउन्सेसको बारेमा। अब हाम्रो जुन प्राइसिङ डिस्काउन्टको बारेमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ है त। यसमा अब प्राइसिङ डिस्काउन्ट भन्ने कुरा छ। अब यो प्राइसिङ डिस्काउन्ट भन्ने बित्तिकै चाहिँ के हो भन्दा अब नर्मली हाम्रो डिस्काउन्ट भन्ने बित्तिकै एउटा के भयो त छुट भन्ने बित्तिकै हामीले चाहिँ जस्तै 1500 पर्नेमा हाम्रो यदि 300 रुपियाँ छुट दियो है भने मतलब डिस्काउन्ट दियो भनेदेखि अब पेमेन्ट कति गर्नु पर्यो त भन्दाखेरि हाम्रो 1500 माइनस 300 गरेर जम्मा 1200 चाहिँ पेमेन्ट गर्नु पर्यो। यो चाहिँ फेयर प्राइस भयो, यो हाम्रो डिस्काउन्ट भयो र एक्चुअली पेड गर्नुपर्ने एमाउन्ट चाहिँ कति भयो त हाम्रो जम्मा 1200 भयो। हो यो चाहिँ हाम्रो डिस्काउन्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। जुन हाम्रो अब यसरी प्राइसिङ डिस्काउन्ट अन्तर्गत चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ है त हाम्रो जुन डिस्काउन्ट स्ट्राटेजिज भनौँ न, जुन डिस्काउन्ट स्ट्राटेजिजहरू चाहिँ विशेष त हाम्रो यहाँ 4वटा प्रकारको हुन्छ। एउटा भनेको हाम्रो ट्रेड डिस्काउन्ट दिने, र अर्को भनेको हाम्रो क्वान्टिटीमा दिने डिस्काउन्ट भयो, र अर्को भनेको हाम्रो क्यासमा दिने डिस्काउन्ट भयो, र अर्को भनेको हाम्रो सिजनल डिस्काउन्ट है त सिजन अनुसार दिने एउटा हाम्रो डिस्काउन्ट चाहिँ कुरा रहेको छ। र त्यसको बारेमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। र यसरी हेर्नु पर्दा एकदम ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट पनि रहेको छ जसमा चाहिँ हाम्रो प्राइसिङ डिस्काउन्ट अन्तर्गत है त हाम्रो विभिन्न स्ट्राटेजिजहरू हामीले कसरी चाहिँ प्राइसिङ डिस्काउन्ट चाहिँ मूल्यमा चाहिँ कसरी हामी छुट दिन्छौँ भन्दाखेरि मूल्यमा भन्दा पनि अब भनौँ न यसरी हामीले कुनै पनि अब गुड्सको चाहिँ एउटा एप्रोप्रिएट भ्यालुहरूमा चाहिँ कसरी चाहिँ हामी डिस्काउन्ट दिन्छौँ भन्ने कुरा भयो। एउटा भनेको नर्मली हाम्रो यहाँ रहेको छ सुरुमा चाहिँ ट्रेड डिस्काउन्ट। अब यो पनि त एउटा डिस्काउन्ट हो, तर कस्तो डिस्काउन्टलाई चाहिँ हामी ट्रेड डिस्काउन्ट भन्छौँ भन्दाखेरि यदि है त यदि जस्तै एउटा बार्गेनिङ हुन्छ नि, हामीले बार्गेनिङ गऱ्यौँ नि, जस्तै नर्मली चाहिँ हामीले हाम्रो गुड्स अब जस्तै एउटा सेट गर्छ है, जस्तै 2000 भनेर गुड्सको प्राइस सेट गर्यो, तर हामीले उसलाई बार्गेनिङ गरेर होइन, हामी त अब यसको चाहिँ पेमेन्ट चाहिँ अब यसको जस्तै हामी 1800 मात्रै तिर्छौँ र हाम्रो यसमा 200 को के भयो त हाम्रो 200 हामीले बार्गेनिङ गरेको भएको कारणले गर्दाखेरि नै है त बार्गेनिङ गरेको भएको कारणले गर्दाखेरि हामीले 1800 तिर्नु पर्यो। तर यो गुड्सलाई चाहिँ हाम्रो जस्तै सेलरले कति भनेको थियो 2000 भनेको थियो, बायरले जम्मा म त 1800 मात्रै तिर्छु भन्यो है। हो यो भनेको जुन यो 200 भनेको हाम्रो के भयो त ट्रेड डिस्काउन्ट भयो, एउटा बार्गेनिङ गरेको चाहिँ एउटा डिस्काउन्ट चाहिँ रहेको छ नर्मली चाहिँ है त। त्यो कुराहरू भयो। जस्तै अब ट्रेड डिस्काउन्ट चाहिँ भनौँ न जस्तै 10% दिने हुन्छ नर्मली चाहिँ, जस्तै लुगाहरूमा पनि जब 10% डिस्काउन्ट दिन्छ नि, हो त्यो कुराहरू आउँछ ट्रेड डिस्काउन्ट चाहिँ। तर अब हाम्रो अर्को छ क्वान्टिटी डिस्काउन्ट है त। यो क्वान्टिटी डिस्काउन्ट भनेको चाहिँ अब के हो त, क्वान्टिटी डिस्काउन्ट भनेको चाहिँ यो डिस्काउन्ट चाहिँ हाम्रो कुनै पनि अब मूल्यमा प्राइसमा चाहिँ डिस्काउन्ट नदिएर चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ क्वान्टिटीमा जुन खरिद गर्ने जुन क्वान्टिटी हुन्छ त्यसमा चाहिँ के गरिन्छ त डिस्काउन्ट चाहिँ दिने गरिन्छ है त।
जस्तै भने मतलब चाहिँ यो चाहिँ यदि 10 युनिटसम्म खरिद गर्यो भनेदेखि डिस्काउन्ट 5% दिने। त्यसै गरी यदि 20 युनिटसम्म चाहिँ यदि खरिद गर्यो भनेदेखि हाम्रो 10% दिने। त्यसै गरी 30 युनिटसम्म है त। यो चाहिँ अब हाम्रो यसरी चाहिँ एउटा स्ट्राटेजी बनाएको हुन्छ, स्ट्राटेजीहरू। र यसरी 30 युनिट है त, 30 युनिट्सहरू चाहिँ हाम्रो चाहिँ यदि खरिद गर्यो भनेदेखि चाहिँ हाम्रो यसमा चाहिँ 15% चाहिँ यसरी डिस्काउन्ट दिने भनेर चाहिँ यसरी चाहिँ एउटा जुन स्ट्यान्डर्डहरू अथवा एउटा भनौँ न स्ट्राटेजी चाहिँ मेन्टेन गरेको छ भनेदेखि त्यो चाहिँ हाम्रो क्वान्टिटी डिस्काउन्ट है त, युनिटमा दिने डिस्काउन्ट भयो नि त। जस्तै 1 देखि 10 युनिटसम्म खरिद गर्यो भने 5 युनिट अथवा 10 युनिटसम्म ठ्याक्कै खरिद गर्यो भनेदेखि 5% डिस्काउन्ट दिने हो। यी कुराहरू चाहिँ हाम्रो डिस्काउन्ट क्वान्टिटी डिस्काउन्ट अन्तर्गत पर्ने भयो। र अब यसपछि अर्को भनेको जस्तै हाम्रो क्यास डिस्काउन्टको कुरा आउँछ है त। क्यास डिस्काउन्ट, यो क्यास डिस्काउन्ट भन्ने बित्तिकै चाहिँ कस्तो डिस्काउन्टलाई चाहिँ हामीले चाहिँ क्यास डिस्काउन्ट भनेर चाहिँ भन्छौँ भन्दा चाहिँ अब यो क्यास डिस्काउन्ट चाहिँ एकदमै ध्यान दिनु होला है त। जस्तै अघिको एक्जाम्पलमा जाउँ, हामीले पसलेले कति भन्यो त 2000 भन्ने थियो, तर बार्गेनिङ गरेको कारणले गर्दाखेरि 200 हाम्रो के भयो त, यो ट्रेड डिस्काउन्ट पायो, ट्रेड डिस्काउन्ट चाहिँ पायो। र ट्रेड डिस्काउन्ट पाएको भएर चाहिँ उसले तिर्नुपर्ने चाहिँ के हो त 1800 है त। 2000 माइनस 200 गर्दा 1800 हो। 1800 पेमेन्ट गर्नुपर्ने थियो, 1800 बराबरको चाहिँ। तर अब के भयो त, 1800 पेमेन्ट गरेमा पनि यो चाहिँ अब चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने त 1800 हो नि त। उसले ल म 1800 तिर्छु भनिसकेको थियो, तर केही समयपछि चाहिँ अब जस्तै अब सेलर आफैले नै के भन्यो भन्दाखेरि चाहिँ अब केही समयपछि सेलर ठिकै छ, यो चाहिँ उसले उधारोमा चाहिँ खरिद गरेको थियो अथवा उधारोमा बिक्री गरेको थियो भनौँ न, यो चाहिँ जे होस् क्रेडिट उधारोमा थियो। र यसरी चाहिँ उधारोमा चाहिँ जुन खरिद गरेको थियो हो, त्यो खरिद गरिसकेपछि अब बायरले के भन्छ भन्दाखेरि चाहिँ अब 1800 मध्ये चाहिँ अब डिस्काउन्ट चाहिँ मलाई अझै पनि डिस्काउन्ट दिनुपर्छ। त्यो भनेको हाम्रो क्यास डिस्काउन्ट दिनुपर्ने, उसको जुन दायित्व छ नि, उसले दिनुपर्ने दायित्वमा पनि यदि डिस्काउन्ट दिन्छ भनेदेखि त्यसलाई हामीले क्यास डिस्काउन्ट भनेर चाहिँ भन्छौँ। अर्थात् यो चाहिँ हाम्रो लागि के भयो त, इन्भोइस प्राइस भयो है त। 1800 भनेको हाम्रो इन्भोइस प्राइस, जुन चाहिँ हाम्रो बिलमा अथवा हाम्रो यो जुन इन्भोइसहरूमा चाहिँ देखिने एउटा यो प्राइस हो। तर यो देखिने प्राइसमा पनि अझै पनि सर्टेन पर्सेन्टेज, जस्तै 5% होस् अथवा 10% होस् हो, त्यो पर्सेन्टेजले यदि डिस्काउन्ट दिन्छ भनेदेखि त्यो चाहिँ हाम्रो के भयो त, क्यास डिस्काउन्ट चाहिँ पर्ने भयो है त। नर्मली चाहिँ हाम्रो के हुन्छ भन्दा यो 1800 भनेको चाहिँ एउटा फेयर प्राइस अथवा यसलाई हामीले एउटा कोट गरेको प्राइस भनिन्छ है त, कोटेड प्राइस भइहाल्यो। जस्तै अब यसमा हामी लेखिहालौँ इक्जाम्पलको लागि। जस्तै यहाँ रहेको छ कोटेड प्राइस है त। कोटेड प्राइस रुपिज हाम्रो कति छ 2000, हामीले सेट गरेको भनेको 2000। र त्यसपछि यसमा अब हाम्रो के पायो, डिस्काउन्ट पायो। तर कस्तो डिस्काउन्ट भन्दा ट्रेड डिस्काउन्ट चाहिँ पायो है त, ट्रेड डिस्काउन्ट चाहिँ पायो। र नर्मली अब कति पर्सेन्टेज होला है, जसमा चाहिँ उसले पाएको भनेको कति भयो त 2000मा 200 भनेको मतलब हाम्रो कति भयो त, यो पक्कै पनि 10% नै हो है त। 2000 को 10% भनेको हाम्रो 200 भयो। र यसरी कोटेड प्राइस माइनस 200 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 1800 हो। यो जुन 1800 भनेको हाम्रो के भयो त, यो भनेको नेट इन्भोइस प्राइस चाहिँ रहेको छ अथवा इन्भोइस प्राइस भयो। यसलाई भन्छौँ हामी नेट इन्भोइस प्राइस भनेर है त। र यो नेट इन्भोइस प्राइसमा पनि अब चाहिँ 1800 तिर्नुपर्ने थियो, अब यसमा पनि डिस्काउन्ट पायो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसलाई हामी भन्छौँ क्यास डिस्काउन्ट। क्यास डिस्काउन्टमा अब मानौँ यसमा फेरि 10% क्यास डिस्काउन्ट दियो भनेदेखि हाम्रो कति भयो त 180। अब 1800मा अब हाम्रो 180 घटिसकेपछि अब हाम्रो कति हुन्छ जम्मा 1620 बराबरको है त। यो चाहिँ भयो हाम्रो यसरी 1620 बराबरको चाहिँ जुन एमाउन्ट अफ मनी चाहिँ तिर्नुपर्ने भयो, जसलाई हामीले नेट अमाउन्ट ड्यू भनेर चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ यो जुन भयो एउटा क्यास डिस्काउन्ट, ट्रेड डिस्काउन्ट र क्वान्टिटी डिस्काउन्टको बारेमा। र अर्को रहेको छ हाम्रो यसपछि
हाम्रो नर्मल कति भयो नम्बरमा ट्रेड डिस्काउन्ट भयो, क्वान्टिटी डिस्काउन्ट भयो, क्यास डिस्काउन्ट भयो र अब नम्बर 4 मा रहेको छ हाम्रो सिजनल डिस्काउन्ट है त। सिजनल डिस्काउन्ट चाहिँ कस्तो टाइपको डिस्काउन्ट हो भन्दा चाहिँ हाम्रो जस्तै यो सिजनमा चाहिँ र अफ सिजनमा भन्ने कुरा आउँछ। जुन सिजनल डिस्काउन्टलाई चाहिँ हामीले चाहिँ अफ सिजन डिस्काउन्ट पनि भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो सिजनल डिस्काउन्टलाई हामीले चाहिँ यसरी अफ सिजन है त, अफ सिजनल डिस्काउन्ट पनि भन्न सकिन्छौँ, अफ सिजन डिस्काउन्ट पनि भन्न सक्छौँ है त। र यसमा चाहिँ अब यसरी जुन हाम्रो सिजनल डिस्काउन्ट जुन चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ भनौँ न कुनै पनि अब डिडक्सन अथवा कुनै पनि ट्रेड डिस्काउन्टहरू चाहिँ दिने, यदि चाहिँ कुनै पनि अब सिजन छ भनेदेखि है त, त्यो जुन सिजन अनुसार चाहिँ यदि डिमान्ड धेरै हुन्छ नि त, डिमान्ड धेरै भइसकेपछि चाहिँ त्यस्तो अवस्थामा कुनै पनि प्रकारको ट्रेड डिस्काउन्ट अथवा अन्य कुनै पनि प्रकारको यदि डिस्काउन्ट दिइन्छ भनेदेखि चाहिँ त्यसलाई हामीले सिजनल डिस्काउन्ट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। जस्तै अब कुनै एउटा सिजन हुन्छ, त्यो सिजन अवधिभरको लागि चाहिँ जस्तै कुनै पनि प्रोडक्टमा चाहिँ अब यदि 10% दिने डिस्काउन्ट, जस्तै अर्को सिजनको यति सिजनभरि चाहिँ यो कुनै पनि प्रोडक्ट किन्नको लागि चाहिँ अफरहरू ल्याउने कि, जस्तै त्यसमा चाहिँ 20% अथवा 50% डिस्काउन्ट भन्छ नि, हो त्यस्तोहरू चाहिँ सबै चाहिँ यो जुन हाम्रो सबै यो एउटा डिस्काउन्ट स्ट्राटेजी रहेको छ, जसबाट चाहिँ सबै हाम्रो चाहिँ प्राइसमा चाहिँ एडजस्टमेन्ट चाहिँ हुने गर्दछ है त। नर्मली चाहिँ यिनै कुराहरू हुन् जुन हाम्रो यसैमा रहेको है त। प्राइसिङ अलाउन्सेसको भइहाल्यो र त्यसपछि अर्को हाम्रो प्राइसिङ डिस्काउन्टको कुरा आयो। र अर्को कुरा के भन्दा जुन हाम्रो प्राइसिङ रहेको छ है त, प्राइसिङ भन्ने बित्तिकै त्यो हाम्रो मूल्य चाहिँ निर्धारण हो। मूल्य निर्धारण गर्दा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका विभिन्न तत्त्वहरूलाई, विभिन्न फ्याक्टरहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। र ती फ्याक्टरहरू अन्तर्गत चाहिँ हाम्रो आन्तरिक र बाह्य स्रोतहरू दुवै हुने गर्दछन्, अर्थात् हाम्रो इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर दुवैले चाहिँ यसरी कुनै पनि वस्तु तथा सेवाहरूको अथवा कुनै पनि प्रोडक्टको मूल्य निर्धारण गर्दा चाहिँ यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यसले चाहिँ प्रभाव चाहिँ पारिरहेको हुन्छ है त। त्यसकै बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। यसरी प्राइसिङ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन फ्याक्टर्सहरू जसले चाहिँ यसरी प्राइसिङलाई चाहिँ अफेक्टिङ चाहिँ गर्ने गर्दछ, प्रभाव पार्ने गर्दछ, जसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ एउटा भएछ हाम्रो एक्सटर्नल फ्याक्टर्स र अर्को भयो इन्टरनल फ्याक्टर्स, अर्थात् हाम्रो आन्तरिक र बाह्य फ्याक्टर्सहरू है त। र अब हेरिहालौँ त हाम्रो यहाँ रहेको छ यसमा फ्याक्टर्स अफेक्टिङ है त, फ्याक्टर अफेक्टिङ प्राइसिङ। जुन हाम्रो फ्याक्टर्स अफेक्टिङ प्राइसिङमा चाहिँ अब हाम्रो विशेष गरी चाहिँ के भयो त, एउटा भयो इन्टरनल अर्थात् हाम्रो आन्तरिक। यसरी चाहिँ अर्गनाइजेसन अथवा जुन हाम्रो बिजनेस अथवा कुनै पनि व्यावसायिक सङ्गठनभित्रै रहेर चाहिँ भित्रै रहेका जुन तत्त्वहरूले फ्याक्टरहरूले चाहिँ प्रभाव पार्ने मूल्य निर्धारण गर्दा भन्ने कुरा चाहिँ रहेको छ। जुन हाम्रो इन्टरनल फ्याक्टरमा है त, इन्टरनल फ्याक्टरमा हाम्रो के पर्छ त, जस्तै अर्गनाइजेसनलहरूको चाहिँ फ्याक्टर्स है, अर्गनाइजेसनल फ्याक्टर्स अन्तर्गत भनौँ न। जस्तै अब यसमा हाम्रो पर्ने भनेको कस्ट र अर्को जस्तै हाम्रो प्राइसिङ अब्जेक्टिभको कारणले गर्दाखेरि प्राइसिङ अब्जेक्टिभ र त्यसै गरी हाम्रो बिजनेस इफिसियन्सी, बिजनेस इफिसियन्सी र त्यसै गरी अर्गनाइजेसनल फ्याक्टर्स, अर्गनाइजेसनल फ्याक्टर्स है त। त्यसै गरी हाम्रो अब इन्टरनल फ्याक्टर्स पछि है त, हाम्रो इन्टरनल फ्याक्टर्स पछि यहाँ रहेको छ एक्सटर्नल फ्याक्टर है त। एक्सटर्नल फ्याक्टर्स अन्तर्गत हाम्रो जस्तै सप्लायर्सहरूको कारणले गर्दाखेरि
र त्यसै गरी अर्को भयो हाम्रो जुन हाम्रो कम्पिटिसनको कारणले गर्दाखेरि है त कम्पिटिसन, त्यसै गरी हाम्रो प्रेसर ग्रुप है त प्रेसर ग्रुपको कारणले गर्दाखेरि, त्यसै गरी हाम्रो चाहिँ मार्केटको डिमान्ड है त मार्केट डिमान्ड, र त्यसै गरी हाम्रो गभर्मेन्टको कारणले गर्दाखेरि, त्यसै गरी हाम्रो पोलिटिकल सिचुएसन है त पोलिटिकल सिचुएसन, र त्यसै गरी हाम्रो मार्केट इन्टरमेडियारिज है त यो चाहिँ भयो। र अर्को भनेको हाम्रो इकोनोमिक फ्याक्टर्सहरू चाहिँ पर्ने भयो। यी कुराहरू चाहिँ रहेको छ हाम्रो नर्मली है त एकदमै इम्पोर्टेन्ट पनि छ सबै कुराहरू यसमा हामीले पढ्न चाहिँ एकदमै पढ्नुपर्छ है, नपढिकन चाहिँ हुँदैन। र अब यसै गरी चाहिँ सबै कुराहरू जुन हाम्रो यो चाहिँ पोइन्टहरू मात्रै हामीले लेख्यौँ जुन हाम्रो जसले चाहिँ प्राइसिङ गर्दाखेरि चाहिँ अफेक्ट गर्ने जुन हाम्रो फ्याक्टर्सहरू, जसमा चाहिँ विशेषतः चाहिँ मुख्य चाहिँ भनेको हाम्रो एउटा इन्टर्नल फ्याक्टर हुन्छ र अर्को भनेको हाम्रो एक्सटर्नल फ्याक्टरहरू हुने गर्दछ। यो इन्टर्नल फ्याक्टर भनेको चाहिँ हाम्रो अर्गनाइजेसनभित्र नै रहेका फ्याक्टरहरू भयो, र एक्सटर्नल फ्याक्टर भनेको चाहिँ अर्गनाइजेसनभन्दा चाहिँ बाहिर रहेर चाहिँ असर गर्ने भन्ने कुराहरू भयो। र यी सबै तत्त्वहरूलाई चाहिँ यसरी मूल्य निर्धारण वस्तुतः सेवाहरूको चाहिँ मूल्य निर्धारण गर्दा चाहिँ एकदमै विशेष चाहिँ ध्यान चाहिँ दिनुपर्ने हुन्छ है त, जसमा चाहिँ इन्टर्नल फ्याक्टर अन्तर्गत हाम्रो कस्ट भयो, त्यसै गरी हाम्रो प्राइसिङ अब्जेक्टिभ भयो, र त्यसै गरी बिजनेस इफिसियन्सी भयो, र त्यसै गरी हाम्रो अर्गनाइजेसनल फ्याक्टर भयो। र अब हाम्रो एक्सटर्नल फ्याक्टर्समा चाहिँ सप्लायर्स छ, कम्पिटिसन छ, र हाम्रो प्रेसर ग्रुप रहेको छ, र हाम्रो मार्केट डिमान्ड भयो, र गभर्मेन्ट भयो, र पोलिटिकल सिचुएसन भयो, र मार्केट इन्टरमेडियारिज र इकोनोमिक फ्याक्टरहरू, यी कुराहरू चाहिँ पर्यो। र यसको बारेमा चाहिँ अब हामी यहाँ हेरिहालौँ त अब हाम्रो के छ भन्दाखेरि, जस्तै एकदमै ध्यान दिनु होला है, सुरुमा चाहिँ हामी यहाँ जुन इन्टर्नल फ्याक्टरको जुन कस्टको बारेमा चाहिँ हामी पढ्न जान्छौँ है त। जस्तै अब हामीले यसरी कुनै पनि वस्तु त सेवाहरूको चाहिँ मूल्य निर्धारण गर्दाखेरि ती वस्तु उत्पादन गर्दाखेरि लागेको लागतहरू सम्पूर्ण लागतहरूलाई चाहिँ कभर गर्ने तरिकाले चाहिँ मूल्य चाहिँ निर्धारण गर्नुपर्छ। अब हामीले अब जस्तै भनौँ न डिमान्ड इन्क्रिज गर्नको लागि प्राइस घटायौँ, तर त्यो प्राइस हामीले यसरी सेट गर्यौँ कि जुन प्राइसको कारणले गर्दाखेरि चाहिँ कम्पनी पुरै घाटामा गयो, कम्पनीले चाहिँ आफूले जुन लगाएको लागत अर्थात् कस्ट पनि उठ्न सकेन भनेदेखि त्यस्तो अवस्थामा त बिजनेस गरेर कुनै पनि फाइदा नै भएन, पुरै आफ्नो भएको पैसा पनि सबै डुब्यो। हो त्यस्तो हुन चाहिँ नदिनको लागि चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि हाम्रो प्राइसहरू चाहिँ यसरी वस्तुतः सेवाहरूको अथवा प्रोडक्टको चाहिँ प्राइसहरू चाहिँ डिटरमाइन गर्दा त्यो प्रोडक्टको त्यो वस्तुको चाहिँ के गर्नु पर्यो त मूल्य चाहिँ निर्धारण गर्दाखेरि त्यो वस्तुहरू उत्पादन गर्दाखेरिसम्मको सम्पूर्ण खर्चहरू चाहिँ कति लाग्यो त, त्यो वस्तुहरू चाहिँ जुन र मेटेरियल खरिद गरेदेखि लिएर त्यसलाई प्रोसेसिङ गरेर आउटपुट बनाउनुन्जेलसम्म एउटा फाइनल गुड्स बनिन्जेलसम्म जति पनि कस्ट लाग्यो नि हो त्यो सबै चाहिँ कभर हुने तरिकाले चाहिँ प्राइसहरू चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो कस्टमा है त एकदमै ध्यान दिनु होला, यो कस्टमा अब जस्तै हाम्रो के लाग्छ, जस्तै हाम्रो फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेसहरू अर्थात् हाम्रो चाहिँ फ्याक्ट्रीमा चाहिँ उत्पादन हुन्छ नि त वस्तुतः सेवाहरू भने चाहिँ वस्तुतः सेवाहरू उत्पादन गर्दाखेरि लाग्ने सम्पूर्ण लागतहरू जसलाई हामीले फ्याक्ट्री एक्सपेन्सेस पनि भन्न सक्छौँ। हो यो फ्याक्ट्री एक्सपेन्सेसदेखि लिएर अन्य कुनै हाम्रो प्रत्यक्ष खर्चहरू जसलाई हामीले डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। त्यसै गरी हाम्रो चाहिँ अब प्रशासनिकसँग सम्बन्धित कार्यहरू पनि सम्पन्न गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा लाग्ने खर्च जसलाई हामीले एडमिनिस्ट्रेटिभ है त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो
हो यो भयो। त्यसै गरी हामीले वस्तु तथा सेवाहरू उत्पादन गरिसकेपछि त्यसलाई बिक्री वितरण गर्दाखेरि लाग्ने जति पनि लागतहरू हुन्छ नि, जसलाई हामीले सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्छौँ, ती सबै खर्चहरू चाहिँ कभर गर्ने तरिकाले चाहिँ कस्टहरू चाहिँ भनौँ न, ती सबै कस्टहरू चाहिँ कभर गर्ने तरिकाले चाहिँ मूल्य चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा कुरा गर्छ है त। सेलिङ एन्ड डिस्ट्रिब्युसन है त, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो कुरा भयो, यो कस्टको भयो। अब जस्तै यो प्राइसिङ अब्जेक्टिभ भन्ने बित्तिकै चाहिँ के छ भन्दा चाहिँ हाम्रो प्राइसिङ अब्जेक्टिभ जस्तै हाम्रो नर्मली थाहा नै छ, प्राइसिङ अब्जेक्टिभ हाम्रो विशेष गरी चाहिँ हाम्रो विभिन्न बेसिसहरूलाई चाहिँ ध्यान दिएर चाहिँ गर्ने गरिन्छ है त। जस्तै यहाँ चाहिँ हाम्रो अब्जेक्टिभ अफ द प्राइसिङ के छ त भन्दा प्रफिट ओरिएन्टेड भएर हो कि सेल्स ओरिएन्टेड भएर हो कि स्ट्याटस क्यू ओरिएन्टेड प्राइसिङ भयो कि हो, यी सबै कुराहरूलाई चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ यो जुन अब्जेक्टिभ सेट गरेको छ हो त्यो अब्जेक्टिभलाई चाहिँ मिट गर्ने तरिकाले चाहिँ जुन वस्तुको चाहिँ मूल्य चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ है त। यिनी कुराहरू रहेको छ। र यसपछि अर्को भनेको यसमा हाम्रो बिजनेस इफिसियन्सीको कुरा आउँछ है त। यो जुन बिजनेस इफिसियन्सी है, बिजनेस इफिसियन्सी, अब बिजनेस इफिसियन्सी भन्ने बित्तिकै चाहिँ कस्तो कुरा भन्छ भन्दाखेरि जस्तै यो जुन हाम्रो जुन प्राइसिङ गर्ने हुन्छ नि, जस्तै भने मतलब प्राइस चाहिँ डिटरमाइन गर्ने, मूल्य निर्धारण गर्ने, जसलाई हामीले प्राइसिङ भन्छौँ हो, प्राइसिङको चाहिँ एकदमै प्राइमरी इन्टर्नल फ्याक्टरको रूपमा चाहिँ यो हाम्रो बिजनेस इफिसियन्सी रहेको हुन्छ है त। र यसरी चाहिँ जुन बिजनेसको चाहिँ उनीहरूको चाहिँ अब इफिसियन्सीले चाहिँ डाइरेक्टली चाहिँ हाम्रो प्रोडक्टहरूको चाहिँ प्राइसलाई चाहिँ एकदमै चाहिँ असर गर्ने गर्दछ, त्यो कुरा रह्यो। यदि इफिसियन्सी धेरै छ भनेदेखि त्यो अनुसार प्राइस डिटरमाइन गर्नु पर्यो, यदि कम छ भनेदेखि त्यो अनुसार चाहिँ प्राइस चाहिँ अब हाई गर्ने हो कि लो गर्नुपर्ने हो त्यो सबै गर्नु पर्यो है त। र अब जस्तै अर्गनाइजेसनल फ्याक्टर्स अन्तर्गत हाम्रो अब के पर्छ त, अर्गनाइजेसनल फ्याक्टर भन्दा पनि हाम्रो यसमा इन्टर्नल फ्याक्टरमा एउटा हाम्रो बिजनेस इफिसियन्सी भयो र अर्को अर्गनाइजेसनल फ्याक्टर है त, यो पनि रहेको छ। र यसमा अर्को हाम्रो यहाँ छ भनेको अदर इलिमेन्ट्स भनेर हामी इन्क्लुड गर्न सक्छौँ यसलाई है त। र यसरी अर्गनाइजेसनल फ्याक्टर्समा चाहिँ हाम्रो जस्तै जुन हाम्रो प्रोडक्सन पोलिसीहरू भयो, प्राइसिङ पोलिसीहरू भयो हो, यी सबै कुराहरूले चाहिँ जुन हाम्रो प्राइसिङलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। र जस्तै हाम्रो अदर इलिमेन्ट्समा चाहिँ हाम्रो पर्ने भनेको जस्तै जुन हाम्रो प्रोडक्ट भयो, प्लेस भयो, प्रमोसन भयो हो, यी सबै कुराहरूले चाहिँ हाम्रो चाहिँ प्राइसिङमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गर्ने गर्दछ। र अर्को एक्सटर्नल फ्याक्टर्स भन्ने बित्तिकै हाम्रो के छ, कम्पिटिटर्स अथवा कम्पिटिसन है त हो, यो कम्पिटिसनको कारणले गर्दाखेरि पनि प्राइसमा चाहिँ असर गर्ने गर्दछ। जस्तै अब हाम्रो कम्पिटिटर्सहरूले चाहिँ प्राइसको उनीहरूको प्राइसिङ अब्जेक्टिभ के हो, उनीहरूको चाहिँ वस्तु तथा सेवाहरूको चाहिँ प्राइस कति चाहिँ निर्धारण गरेको छ, त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ आफ्नो वस्तुको चाहिँ प्राइस चाहिँ डिटरमाइन गर्नुपर्छ। त्यही भएर चाहिँ यो कम्पिटिसन पनि एउटा हाम्रो एक्सटर्नल फ्याक्टरको रूपमा चाहिँ रहेको छ प्राइसिङलाई अफेक्ट गर्ने। र त्यसै गरी हाम्रो सप्लायर्स पनि हाम्रो के भयो त एकदमै प्राइमरी फ्याक्टर्सको रूपमा रहेको छ, जसले चाहिँ हामीलाई चाहिँ विभिन्न प्रकारका र मेटेरियलहरूदेखि लिएर विभिन्न प्रकारका इक्विपमेन्ट, मेसिनहरू इत्यादिहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ है त। यी सबै जुन हाम्रो एक्सटर्नल फ्याक्टर्सहरू भन्छ, जसले चाहिँ प्राइसिङ गर्दाखेरि चाहिँ भनौँ न मूल्य निर्धारण गर्दा चाहिँ मुख्य भूमिकाहरू चाहिँ निर्वाह गर्ने गर्दछ। यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अर्को हाम्रो प्रेसर ग्रुपलाई पनि यसरी मिलाएर हजुरहरूले लेख्नु होला, जसमा चाहिँ अब के भन्ने हो भन्दाखेरि जुन हाम्रो प्रेसर ग्रुपहरूलाई पनि एकदम उनीहरूले के भनिरहेछ, उनीहरूको डिमान्ड के छ, सबैलाई चाहिँ ध्यान दिएर चाहिँ प्राइसलाई चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। मार्केटमा डिमान्ड हेर्नु पर्यो, गभर्मेन्टहरूको पोलिसी, उनीहरूको रुल्स एन्ड रेगुलेसन र उनीहरूले जुन अप्लाई गरेको जुन हाम्रो जस्तै पोलिसीहरू हुन्छ, कुनै पनि लहरू हुन्छ, त्यसलाई कम्प्लायन्स गर्नु पर्यो, त्यसलाई फलो गर्नु पर्यो भन्ने कुरा भयो। र यसरी पोलिटिकल सिचुएसनलाई त एकदमै ध्यान दिनुपर्छ, पोलिटिकल सिचुएसनलाई ध्यान दिएर प्राइसिङ गर्नु चाहिँ एकदमै
आवश्यकता चाहिँ रहेको छ। र जुन हाम्रो नेपालको कन्डिसनमा हेर्दाखेरि जुन हाम्रो पोलिटिकल सिचुएसन चाहिँ एकदमै पोर चाहिँ रहेको छ, जुन चाहिँ हाम्रो स्टेबलाइजेसन छैन कि, जसमा चाहिँ स्टेबल नै छैन है त। र यसरी मार्केट इन्टरमेडिएरिज भयो, त्यसपछि हाम्रो इकोनोमिक फ्याक्टर्स इत्यादि यी कुराहरू चाहिँ पढ्ने गर्दछ। यसलाई नर्मली पढ्नु होला र प्लस हजुरहरूले चाहिँ सुरुमा चाहिँ आफूलाई पोइन्ट पनि आउनु पर्यो र त्यसपछि यो जुन हाम्रो पोइन्टहरूलाई चाहिँ कसरी चाहिँ हामीले एक्जाममा डिलिङ गर्ने, कसरी कतिसम्म लेख्ने, मेन फ्याक्ट कुराहरू लेख्यो भनेदेखि मार्क्स आउँछ है त। र यसरी चाहिँ हाम्रो इन्टरनल फ्याक्टरमा हाम्रो कस्ट भयो, प्राइसिङ अब्जेक्टिभ, बिजनेस इफिसियन्सी, त्यसै गरी हाम्रो अर्गनाइजेसन फ्याक्टर र अदर इलिमेन्ट्स यी कुराहरू भयो। र एक्सटर्नल फ्याक्टर्समा हाम्रो सप्लायर्स, कम्पिटिसन, प्रेसर ग्रुप, त्यसै गरी मार्केट डिमान्ड, गभर्मेन्ट, पोलिटिकल सिचुएसन, त्यसै गरी हाम्रो मार्केट इन्टरमेडिएरिज, त्यसै गरी हाम्रो इकोनोमिक फ्याक्टर इत्यादि चाहिँ यी कुराहरू चाहिँ पढ्ने भयो है त। र अब हामीले पढेको भनेको हाम्रो यो जुन प्राइसिङ डिस्काउन्ट, जसमा हाम्रो ट्रेड डिस्काउन्ट आउँछ, क्वान्टिटी डिस्काउन्ट आउने भइहाल्यो, र अर्को आउँछ हाम्रो क्यास डिस्काउन्ट, र अर्को आउँछ हाम्रो यसमा सिजनल डिस्काउन्ट, जसलाई हामीले अफ सिजन डिस्काउन्ट पनि भन्न सक्छौँ है त। र त्यसपछि अर्को भनेको जुन हाम्रो प्राइसिङ अलाउन्समा ट्रेड इन अलाउन्स भयो, र अर्को भनेको प्रमोसन अलाउन्स। ट्रेड इन अलाउन्स भन्ने बित्तिकै के छ भन्दा हाम्रो यहाँ रहेको छ, ट्रेड इन अलाउन्स आर प्राइस रिडक्सन गिभन फर टर्निङ इन एन ओल्ड आइटम वेन बाइङ अ न्यू वान। र त्यसै गरी ट्रेड इन अलाउन्सेस आर कमन अन प्रोडक्ट्स लाइक मोटर बाइक, टेलिभिजन, प्रेसर कुकर एट्सेट्रा है त। Promotional allowance are payments or price reduction to reward dealers for participating in advertising है त, advertising and sales support program. In other words, a promotional allowance is a price reduction granted by a seller as payment for promotional services performed by buyers. For example, free goods to dealer, advertising allowance to the रिटेलर्स एसेट्रा भन्ने कुरा भयो। नर्मली यिनै कुराहरू रहेको छ। र यसरी चाहिँ हाम्रो चाहिँ जुन प्राइसिङसँग सम्बन्धित हाम्रो च्याप्टर 3 को चाहिँ पार्ट 3 चाहिँ हाम्रो लास्ट पार्ट रहेको छ। र यसरी हाम्रो यो च्याप्टर सकिन्छ। र अब नेक्स्ट क्लासमा चाहिँ हामी विशेष गरी चाहिँ हाम्रो डिस्ट्रिब्युसन अथवा प्लेसको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला, र साथै मजाले रिभिजन पनि गर्नु होला है त। आजलाई चाहिँ हामी यति नै गरौँ।